यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सूर्य किरण गुरुङ। उहाँ संसदका पूर्व महासचिव हुनुहुन्छ, पूर्व राजदूत, कानुनको एउटा अब्बल दर्जाको विद्यार्थी। 16 वर्ष व्यतीत गर्नुभयो उहाँले संसदमा सचिव र महासचिवको रूपमा एउटा जिम्मेवारीको हिसाबले। उहाँसँग आज म नेपालको बदलिएको राजनीतिक अवस्थासँगै संसद, जहाँ जनताको थलो भनेर भनिन्छ, त्यो जनताको प्रतिनिधिहरूको थलो, त्यो राष्ट्रिय महत्त्वको विषयभन्दा पार्टीको आन्तरिक झगडामा मात्रै केन्द्रित रहेको र संसद अनिर्णयको बन्दी बन्न थालेको। यसले राष्ट्र र जनता थप अन्यल र कतिपय यो प्राप्त उपलब्धिको मानिस कुरा गर्दछन्, त्यो उपलब्धि उपर पनि प्रश्न उठ्न थालेको यो देखिएको पछिल्लो तस्बिर। उहाँ सूर्य किरण गुरुङ एउटा अनुभवले पनि खारिएको पनि व्यक्ति हुनुहुन्छ। यो देखा परेको अवस्था र संसद किम कर्तव्य विमूढ भएको अवस्थालाई कसरी हेर्नुहुन्छ? कतिपय विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग प्रस्तुत हुने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै विषयमा कहाँबाट प्रवेश गर्न चाहेँ भने, यहाँको लामो अनुभव पनि रह्यो, सुपठित व्यक्ति पनि हुनुभएको हुनाले, जसलाई हामी जनताको प्रतिनिधि स्थल अर्थात् संसद, सार्वभौम संसद भनेर भन्छौँ नि, त्यो संसद व्यापारविहीन छ। सत्तारूढ दल एउटा हो कि दुईटा हो खुट्टिन छोडेको छ। सरकार बहुमतको कि अल्पमतको बुझ्न कठिन हुन थालेको छ। कुन सत्ता पक्ष, कुन प्रमुख प्रतिपक्ष, कुन प्रतिपक्ष बुझ्न आम मानिसलाई कठिन स्थिति छ। फ्लोर क्रसको प्रक्रिया प्रारम्भ भएको छ र सभामुख अलि भूमिका जुन ढङ्गले निर्वाह गरिनु पर्थ्यो भन्ने आश गर्छन् मानिस, त्यस अनुरूपको भूमिका पनि उहाँको त्यो दलीय स्वार्थभन्दा बृहत्तर राष्ट्र हितमा उहाँले आफूलाई परिष्कृत गर्न सकेको जस्तो पनि देखिँदैन। यो सम्पूर्ण हेर्दा जसलाई लोकतन्त्र अनि सुन्दर व्यवस्था भनेर भनिरहेको छ, यो छाडातन्त्रको रूपमा विकास भएको गाउँ स्थानीय तहदेखि केन्द्रसम्म, प्रदेशदेखि केन्द्र सरकारसम्म त्यस्तो तस्बिर देखा पर्छ, राजनीतिक दृश्य त्यस्तो देखा पर्छ। अब हामीले बाहिरबाट हेर्दा देखेको दृश्य मैले बताएँ। एज एउटा अनुभवले खारिएको पूर्व महासचिव संसदको, तपाईँ यो दृश्यलाई कसरी बुझ्ने प्रयास गर्नुहुन्छ? हुनुपर्थ्यो के भइरहेको र यसको पछाडिको मूल कारण के हुन सक्छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। होइन जीवरामजी, यसमा चाहिँ अब मुख्य के छ भन्दाखेरि झन्डै म चाहिँ भनौँ प्रतिसभाको सचिव र महासचिवको हैसियतले 16 वर्ष त्यहाँ कार्यरत रहे। धेरै उतार चढावहरू आएको थियो, तर यो प्रकारको एउटा शून्यताको अवस्था थिएन है। अब भनौँ टिका टिप्पणी गर्दाखेरि निश्चय पनि यति पदमा आसीन व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्दछ। पहिलो कुरो चाहिँ भनौँ नि, अब बिजनेस दिने काम कसको हो भन्दा सरकारको, निश्चय। र अहिले हामी हेरौँ होइन, प्रतिनिधिसभाले विधेयक पारित गरिदिएन, केही प्रस्तावहरू पारित गरिदिएन भन्ने कुराहरू छ, तर पूर्णता खोइ त राष्ट्रिय सभाको बैठक किन बसिरहेको छैन? प्रतिनिधि सभाले मानव एकछिनलाई विधेयक चाहिँ आफ्नो बैठकमा प्रस्तुत गर्यो होइन, त्यसमा त सत्तापक्षको अर्थात् सम्बन्धित मन्त्रीको पनि उपस्थिति आवश्यक पर्छ। सरकारले पनि त्यो विधेयकप्रति अब कुन मन्त्रालयसँग सम्बन्धित छ त्यसमा प्रतिबद्धता जाहेर गर्नु पर्यो र त्यो प्रतिसभाबाट पारित भइसकेपछि राष्ट्रिय सभा जान्छ र राष्ट्रिय सभाले पारित गरिसकेपछि त्यसलाई भनौँ न प्रतिसभाका सभामुखले प्रमाणित गरेर
राष्ट्रपतिका चाहिँ लालमोहरको लागि पठाउने हो, त्यसपछि कानुन बन्छ। अहिले त भनौँ नि अहिलेको अवस्थामा चाहिँ सरकारको एउटा सोचाइ भनौँ त्यो मलाई ठिक लागिरहेको छैन। किन भन्दाखेरि यो अहिलेको चाहिँ हामीले विधेयक अधिवेशन भन्छौँ, राष्ट्रिय सभाको बैठक बोलाइएको छैन, प्रतिनिधि सभाको पनि भनौँ जबरजस्ती बोलाइयो। त्यो चाहिँ के भन्दाखेरि सर्वोच्चको आदेशअनुसार निर्णयअनुसार बोलाइया हो। त्यसले गर्दाखेरि प्रथममा त के भन्दाखेरि बोलाउनेका नाममा बोलाइदिया जस्तो मात्रै रह्यो देखाउनलाई हो होइन। त्यसले गर्दाखेरि यदि बिजनेसै दिने हो भने सरकार गम्भीर हुनु पर्यो। र जहाँसम्म सभामुखको बारेमा यहाँले प्रश्न उठाउनु भयो त्यस पनि मलाई अलिअलि कता खट्किएको छ। जस्तो भनौँ नि उहाँले चाहिँ विघटनको विरुद्धमा उहाँलाई पनि प्रतिवादी बनायो हुनाले उहाँले चाहिँ भनौँ नि सर्वोच्चलाई चाहिँ भनौँ नि आदर गर्दै आफ्नो जवाफ पठाउनु ठिकै हो। तर जुन प्रकारले चाहिँ उहाँ चाहिँ एउटा झगडियाको रूपमा चाहिँ यो संवैधानिक आयोगमा नियुक्तिहरूको विषयलाई लिएर मुद्दा लिएर जानुभयो, त्यो सभामुखले चाहिँ गर्ने काम होइन, सुहाउने होइन, होइन, पदीय मर्यादाभित्र पर्ने कुरो होइन त्यो है। एवं प्रकारले भनौँ नि समाचारमा के पनि आयो सत्य हो या होइन, उहाँले चाहिँ भनौँ नि एक पक्षीय नेताहरूलाई चाहिँ आफ्नो निवासमा भेट गर्नुभयो त्यो विवाद चलिरहेको बेलामा होइन। सभामुख भनेपछि त देशको सभामुख हो, सदनको सभामुख हो, सबै दलको सबै सांसदहरूको सभामुख हो। प्रधानमन्त्री भनेको चाहिँ के भन्दाखेरि ठिक छ निर्वाचन लड्दाखेरि कुनै एउटा पार्टीको टिकटबाट उहाँ लड्नुभयो होला, प्रधानमन्त्री पद उहाँले सम्हालिसकेपछि त्यो उहाँ त देशको प्रधानमन्त्री हो, हरेक नेपाली नागरिकको प्रधानमन्त्री हो। त्यसपछि उहाँले एउटा पार्टी त्यसपछि एउटा गुट उपगुटलाई सोचेर चाहिँ अगाडि बढ्ने कुरो हुँदैन। तसर्थ यहाँ चाहिँ के भन्दाखेरि उहाँहरूको जुन सोचाइ र व्यवहार छ त्यो नै गलत भएको हुनाले गलत ढङ्गले उहाँहरूले अगाडि बढ्नु। र यो चाहिँ भनौँ यो सरकारलाई मात्रै म दोष दिँदैन है। एकछिनलाई यसको ऐतिहासिक पृष्ठभूमिमा जाउँ। सुरुमा चाहिँ भनौँ नि विभिन्न राजा रजौटाहरू थिए, उनीहरू चाहिँ जनतालाई कजाएर ट्याक्स लिन्थे होइन, कर वसुल गर्थे, आफ्नो मौज मस्तीमा चाहिँ उहाँहरूले खर्च गर्नुहुन्थ्यो। अति भएपछि असह्य भएपछि जनताहरूले के भने यो हुँदैन होइन। अब हाम्रो जनप्रतिनिधिले चाहिँ तोकेको कर मात्रै हामी तिर्छौँ, त्यसले गर्दाखेरि जनप्रतिनिधिको व्यवस्था होस् होइन। 18औं शताब्दीको कुरा हो यो। त्यसपछि यो चाहिँ भनौँ जुन अहिले हामी सांसद भनेर चिन्छौँ, जनप्रतिनिधि भनेर चिन्छौँ, त्यो त्यसरी उत्पत्ति भयो। र जनप्रतिनिधि भोलिको दिन गलत काम गरेको खण्डमा जनताप्रति उत्तरदायी हुन्छ, जनतालाई जवाफ दिनुपर्ने अवस्था रहन्छ है। र त्यसले गर्दाखेरि नै जो प्रतिनिधि सभा चाहिँ हामीका दुई सदनात्मक व्यवस्था छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा। राष्ट्रिय सभालाई हामी हाउस अफ एल्डर्स अर्थात् भनौँ नि अलिकति उमेर पाएको भएका व्यक्तिहरू, किन भन्दाखेरि निर्वाचनबाट आलो काँचो व्यक्तिहरू आएर जे जस्तो पनि काम गर्न सक्छन् त्यसलाई करेक्सन गर्नको लागि बनाइया हो, एउटा चेक एन्ड ब्यालेन्सको रूपमा परिपक्वताको हिसाबले। र तर जनतासँग प्रत्यक्ष सम्बन्धित को हुन्छन् भन्दाखेरि तपाईँको सांसदहरू जो कि जनताबाट निर्वाचित हुन्छन् है। र त्यसले गर्दाखेरि जुन आर्थिक कारोबारको चाहिँ व्यवस्था छ त्यसलाई राष्ट्रिय सभाभन्दा प्रतिनिधि सभालाई जिम्मेवार ठहर गरेको छ होइन। आर्थिक कारोबारको जो विषयवस्तु प्रतिनिधि सभाको क्षेत्राधिकारभित्र पर्ने हो। सानातिना कर चाहिँ दण्ड जरिवाना चाहिँ त्यो राष्ट्रिय सभाले अहिले हेर्ने व्यवस्था हामीले गरेका छौँ, जुन कि ठिकै हो त्यो। र अब 48 सालको चाहिँ यहाँले भनौँ निर्वाचन पश्चातको अर्थ राज्य मन्त्री म नाम लिन चाहन्न, जुन त्यतिखेरको नेपाली काङ्ग्रेस सरकारले चाहिँ भनौँ नि नियुक्त गर्यो। कहाँबाट गर्यो भन्दा राष्ट्रिय सभाबाट। अब उत्तरदायी हुने प्रतिनिधि सभा है। राष्ट्रिय सभाको चाहिँ सदस्य जो कि जनतासँग प्रत्यक्ष सम्बन्धित पनि छैन, निर्वाचित पनि होइन, उहाँहरूबाट चाहिँ भनौँ नि अब लिएर आएर चाहिँ अर्थव्यवस्था त्यसरी चल्यो। जुन चाहिँ एउटा व्यवहार गलत परम्परा त्यहीँबाट प्रारम्भ भएछ, त्यहाँदेखि प्रारम्भ भयो। 48 सालदेखि त्यो सुरु भएर आयो। किन भन्दाखेरि त्यो पर्स कन्ट्रोल कसको हातमा हुनु पर्यो भन्दाखेरि जननिर्वाचित प्रतिनिधिको हातमा हुनु पर्यो होइन। र त्यो परम्परा चाहिँ भनौँ नि अगाडि बढ्दै गयो। जननिर्वाचितको हातमा हुनुको अर्थ ऊ जनताप्रति उत्तरदायी, जिम्मेवार र सब जवाबदेही पनि हुने हो नि। किन भन्दाखेरि हामीले परिचालन गर्ने भनेको जनताको ट्याक्स हो होइन। जनताबाट उठेको राजस्व जुन छ त्यसलाई नै परिचालन गरियो, त्यसपछि वैदिक सहयोग अनुदानहरू केही होला। त्यसले गर्दा परम्परा नै हामीले गलत ढङ्गबाट सुरु गऱ्यौँ है। र 30औं वर्ष चाहिँ पञ्चायत व्यवस्थासँग लडेको चाहिँ र स्थापित प्रतिनिधि सभालाई हामीले चाहिँ भनौँ पूर्ण कार्यकाल पनि चलाउन सकेनौँ।
त्यो सबैभन्दा ठुलो विघटन 3.5 वर्षमा हामीले चाहिँ भनौँ प्रथम प्रतिनिधि सभालाई विघटन गऱ्यौँ र त्यहाँबाट नै भनौँ नि यो ह्रास हुँदै आयो र सबैभन्दा बिग्रियो कहाँ भन्दाखेरि जुन यो अन्तरिम संविधान चाहिँ जारी भयो हामीले 47 सालको संविधानलाई एकपटक पनि संशोधन नगरिकन त्यसको दाह संस्कार गऱ्यौँ होइन त्यसपछि गएर चाहिँ अन्तरिम संविधान जारी भयो सबैभन्दा हास्यास्पद कुरो के छ भन्दाखेरि विश्वमा कहीँ नभएको पहिलो अन्तरिम संविधान जुन जारी भयो त्यसको त्यो अनुसूचीमा यहाँले हेर्नुभयो भने सांसदहरूको नाम उल्लेख छ कुन पार्टीको सांसद कति त्यो के दर्शाएको हो भन्दाखेरि तपाईँको एक अर्काप्रति अविश्वासको वातावरण होइन त्यो सांसदको नाम मैले भने अरे बाबा यो के गाई जात्रा गरे होइन यो नचाहिने काम नगर्नुहोस् किन भन्दाखेरि कुनै सांसदलाई निष्कासन गर्नु पर्यो होइन कुनै सांसद चाहिँ भनौँ नि बिरामी परेर चाहिँ काम गर्न नसक्ने अवस्थामा पुग्यो र कुनै सांसदको देहावसान भयो संविधान संशोधन गर्न लाग्नु पर्यो होइन संविधान संशोधन गरेर निष्कासन गरेको या चाहिँ भनौँ नि काम गर्न सक्षम नभएको होइन या देहावसान भएको हरेक सांसदलाई यस्तो पनि संविधान हुन्छ एज यहाँले त्यो विगतको सम्झौता मैले झलस्स मैले त्यो पनि सम्झेर अहिले हाम्रा यो लाखौँ जो दर्शक हेरिरहनु भएको छ उहाँहरूलाई पनि त्यो अलिकति विषय म उब्काउन चाहेँ यहाँको मार्फत म त्यो चिज सम्बोधन होस् भन्ने चाहन्छु जब संसद विघटन तत्कालीन 47 को संविधानबाट स्थापित राजनीतिक पक्षले संसद विघटन गर्यो नेपालको राजनीति अर्को कोर्समा जाने कसरततर्फ उन्मुख थियो 62-63 तत्पश्चात राजा एज एउटा संवैधानिक राजालाई संसद त्यो दाह संस्कार गरिएको संसदलाई बिउताउनका लागि प्रेरित गरियो भनियो तत्कालीन श्री 5 ले संवैधानिक राजाले त्यो संसद बिउताएको अनि त्यही बिउतेको संसदले त्यो भन्छ नि एउटा जसरी भस्मासुरले महादेवलाई खान खोजेछ त्यो राज संस्थाको भस्म बनायो राज संस्थालाई भस्म बनायो र जुन ढङ्गले अन्तरिम संविधान जारी भयो र अन्तरिम संविधानको केही विषय यहाँले उल्लेख गर्नुभयो तत्पश्चात जुन नेपालको राजनीति अगाडि बढ्यो त्यो संसद बिउताइएको विषयलाई र अन्तरिम संविधान र जुन ढङ्गले सांसदहरूको मनोनयन भयो तत्कालीन विद्रोही माओवादीहरूको जुन प्रक्रियाबाट अगाडि बढाइयो यो कस्तो लाग्छ तपाईलाई एज त्यस बेलाको त्यो झलझल सम्झौता कुन रूपमा अहिलेको नागरिकले कसरी बुझ्नुपर्ने हुन्छ होइन यसमा चाहिँ के भन्दाखेरि त्यतिखेर चाहिँ यो जुन 12 बुँदे समझदारीमा हस्ताक्षर गर्ने जुन 7 दलका नेताहरू थिए र माओवादी पक्ष उहाँहरू चाहिँ के भन्दाखेरि सर्वसर्वा होइन उहाँहरूले जे निर्णय गरे पनि कसैले नबोल्ने त्यसको विरुद्धमा मतलब मनै स्टेट हुँ भन्ने रूपमा हो त्यो हिसाबले चाहिँ अगाडि बढ्यो होइन त्यसले गर्दाखेरि भनौँ नि अहिलेको चाहिँ परिणाम हामीले जुन भुक्तिरहेछौँ त्यही उहाँहरूको चाहिँ मन परितन्त्र जुन छ होइन उहाँहरूले चाहेअनुसार उहाँहरूको भागभन्डा मिलेअनुसार चाहिँ त्यो अगाडि बढ्ने र उहाँहरूको बिचमा कुरो नमिल्ने बित्तिकै उहाँहरूको भागभन्डा नमिल्ने बित्तिकै अहिलेको अवस्था आयो र सबभन्दा खराब के गर्यो भन्दाखेरि ठिक छ राष्ट्रिय मुद्दामा चाहिँ दलहरू बिचमा चाहिँ भनौँ नि सहमति कायम हुनु धेरै राम्रो हो तर हरेक कुरामा चाहिँ हामीले के भन्दाखेरि सहमतिलाई जोड दियौँ सहमति भनेको चाहिँ केमा परिणत भयो भन्दाखेरि भागभन्डामा बडा यहाँले एकदम ठिक शब्द चयन गर्नुभएको छ मनपरितन्त्र भागभन्डा यहाँले दुईटा अर्को प्रयोग गर्नुभएको छ सरकारको सोचाइ ठिक भएन कसैलाई चित्त बुझोस् नबुझोस् यहाँले भन्नुभयो र सभामुखको भूमिका पनि ठिक भएन यो जुन खालको अन्यल अस्थिरता के हुने अब के होला भन्ने जुन निरन्तर मानिसको जिज्ञासाको विषय छ नि यस्तो प्रतिकूल अवस्थामा गुहार्ने जो माई बाप भन्छ नि काहीँ न काहीँ त गुहार्ने ठाउँ हुनुपर्ने कहाँ गुहार्ने अब होइन गुहार्ने भनेको चाहिँ मैले सायद योभन्दा अगाडिको अन्तर्वार्तामा यहाँ समक्ष पनि भने वेङ्कटरमणले राष्ट्रपति भएको आफ्नो अनुभवको बारेमा किताब लेख्नु भएको छ होइन र उहाँले राष्ट्रपति पदलाई कसरी चाहिँ भनौँ व्याख्या गर्नुभएको छ भन्दाखेरि राष्ट्रपति पद भनेको इमर्जेन्सी राइट हो
होइन। जब सामान्य प्रकारले आउने बत्तीहरू निप्छन् त्यतिखेर राष्ट्रपति बत्तीको रूपमा चाहिँ प्रस्तुत हुन्छ र त्यसले उज्यालो प्रकाश दिने कार्य गर्दछ। त्यो भनेको समस्याको समाधानको लागि उनले विभिन्न विकल्पहरू चाहिँ अगाडि बढाउने गर्दछन्। र एउटा मैले सायद भने त्यो सायद रिपिट पनि हुनसक्छ, चन्द्रशेखरले चाहिँ 70 दशकको कुरो हो, उहाँले चाहिँ भन्नु सरकार बनाउँछु भनेर राष्ट्रपतिसँग निवेदन दिए, राष्ट्रपतिले हुन्छ भने है। तर 30 दिन आउन लागिसक्यो, उनको बहुमत जुटेन होइन। त्यसपछि उहाँ चाहिँ वेङ्कटरमण राष्ट्रपति कहाँ गए र के भने भन्दाखेरि महामहिमज्यू मैले चाहिँ बहुमत जुटाउन सकिनँ, अब म चाहिँ लोकसभालाई विघटन गरेर निर्वाचनमा जान्छु होइन। राष्ट्रपतिले उनको भनाइमा के भनेछन् भन्दाखेरि पख मलाई अलिक समय दियो। अपोजिसनमा त्यतिखेर राजीव गान्धी थिए होइन। राजीव गान्धीलाई उहाँले बोलाएर तपाईँ चाहिँ सरकारको लागि पहल गर्ने हो भन्दाखेरि होइन म पनि निर्वाचनमा जान्छु भन्नुभयो। त्यसपछि उहाँले दुवै पक्षलाई बोलाएर के भने भन्दाखेरि अब यो बजेट पारित नहुने बित्तिकै त राष्ट्रमा ठुलो सङ्कट आउँछ, त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ बजेट चाहिँ पास गरिदिनुहोस् होइन, राष्ट्रलाई एउटा सहज बाटो उपलब्ध गराइदिनुहोस्, त्यसपछि तपाईँहरू चुनावमा जानुहोस्। अब अपोजिसन र भनौँ नि त्यतिखेर चाहिँ भनौँ नि अब सरकार गठन गर्न खोज्ने चन्द्रशेखर माने उहाँले बजेट पास गरी चुनावमा गयो हेर्नुहोस् होइन। तर यहाँ त समस्या त के भइरहेछ भन्दाखेरि जुन प्रकारको माहौल विकसित भइरहेछ नि त्यसमा कोही पनि पछि नहट्ने। जस्तो भनौँ नि सुरुमा त नेकपा भन्ने पार्टी हुँदाखेरि उहाँहरूले त केपी ओली प्रधानमन्त्रीलाई हटाउनै खोजेको, माओवादी केन्द्र र एमाले मिलेर बनेको नेकपामा त हटाउनै खोजे हो होइन। तर सर्वोच्चको अदालतको फैसलाले यस्तो अवस्था सृजना गरिदियो कि अब उहाँहरू चाहिँ के भन्दाखेरि मन पनि नपराउने, यो के भन्दाखेरि विश्वासको मत पनि जित्न आँट नगर्ने होइन। अब त्यस्तो अवस्थामा कहिले नेपाली काङ्ग्रेसमा जहाँ दुईटै हातमा हाम्रो लड्डु छ होइन, अहिले त लड्डु त दुइटै खोसिया जस्तो बुझिन्छ देखिन्छ होइन। लड्डु त अहिलेसम्मको परिस्थितिमा त जसपाको हातमा देखा परिरहेछ, की रोल उसको। तर भोलिको दिनमा के हुने हो त्यो पनि हाम्रो चाहिँ भनौँ नि निश्चित छैन गन्तव्य। र अर्को कुरो के भन्दा जस्तो मैले के जोड्नु पर्ने हुन्छ भन्दाखेरि कृपया अहिलेको संविधानमा जुन निर्वाचन प्रणालीको हामीले व्यवस्था गरेछौँ नि त्यो के सोचेर उहाँले राख्नुभयो। 60% चाहिँ प्रत्यक्ष निर्वाचित, 40% चाहिँ समानुपातिबाट। यहाँलाई के लाग्छ यो यस सवाल उपर यो जुन निर्णय यो 60-40 को 60-40ले त कुनै पनि दलको बहुमत आउँदैन होइन। हरेक समय हामीले मिलिजुली सरकार बनाउनु पर्ने हुन्छ। संविधानले हङ पार्लियामेन्टलाई निरन्तरता दिने त्यो प्रयत्न निश्चय। अब अहिले चाहिँ भनौँ नि यसको अर्थ संविधानमै त्रुटि भन्ने अर्थ लाग्ने पनि निश्चय पनि। जस्तो के भन्दाखेरि अब अहिले अर्ली इलेक्सन भन्दैछौँ हामीहरू, अर्ली इलेक्सन भएपछि अधिकांश अनुहार त यी पुरानै नै फर्केर आउने हो र कुनै पनि पार्टीको मेजोरिटी हुँदैन, त्यो निश्चित छ भनेपछि त जुन यो बखेडा उत्पन्न भएको छ, जुन अडचन उत्पन्न भएको छ त्यसले त निरन्तरता पाउने भयो होइन। र अर्को कुरो चाहिँ भनौँ नि धेरैले उच्चारण नगरेको स्थिर सरकारको हामीले कल्पना गरेको हुनाले 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव राख्न नपाउने र 1 वर्षमा राखेपछि फेरि दोहोऱ्याएर अविश्वासको प्रस्ताव राख्न नपाउने। यो डेमोक्रेसी अर्थात् जसलाई लोकतन्त्र या प्रजातन्त्र भनिन्छ यो ठिक कि बेठिक हो होइन। त्यो व्यवस्थालाई भन्दा पनि व्यवस्थाका सञ्चालकहरू जुन छ नि नेतृत्वको विषय होइन। र म यहाँलाई चाहिँ भनौँ ध्यान आकर्षण गर्थेँ अहिलेसम्म कसैको मुखबाट मैले सुने कृपया होइन। जस्तो भनौँ स्थिर सरकारको लागि हामीले 2 वर्षमा अविश्वासको प्रस्ताव ल्याउनु नपाउने, 1 वर्षमा ल्याएपछि दोहोऱ्याएर सोही वर्षमा ल्याउन नपाउने। मैले नबुझेको कुरो के हो भन्दाखेरि भोलिको दिनमा निर्वाचित सरकार पहिलो वर्षमै उसले ल्याएको नीति तथा कार्यक्रम पारित भएन, सरकारको अवस्था के हुने? अविश्वासको प्रस्ताव त आएन संविधान अनुसार, त्यो सरकार रहने कि जाने भनेपछि यो संवैधानिक त्रुटि छ, संविधानमै आमूल सुधार जरुरी छ भन्ने अर्थ लाग्छ। व्यवस्थालाई टिकाउने हो, यो व्यवस्थालाई टिकाउने हो भने किन नटिक्ने सम्भावना छ? होइन अब यही व्यवस्था राखेपछि त टिक्दैन नि। किन यो भनौँ नि कहिलेसम्म हामीले अनिर्णयको बन्दी बनाउने राष्ट्रलाई, जनतालाई कहिलेसम्म दुःख दिने? अब
तपाईँको चाहिँ भनौँ प्रदूषण फैलिन्छ, सरकार के भन्छ भन्दाखेरि हावा आएपछि बग्छ, त्यो पानी परेपछि मौसम सफा भएर आउँछ। सरकारको तर्फबाट केही प्रयास नहुने, त्यति सारा उद्योग त छैन, तर भएको उद्योगलाई पनि केही समयको लागि बन्द गर्दै खण्डपछि त्यसबाट निस्किने प्रदूषणहरू होइन, जुन सवारी साधनहरू छ त्यसलाई चाहिँ जोड बिजोडहरू लगाउनुहुन्छ नि, अहिले किन लगाउने, यो प्रकारले अरू चाहिँ भनौँ नि प्रदूषण गर्ने चाहिँ केही सानातिना उद्योगहरू छन्, त्यसलाई केही समयको लागि बन्द किन नगर्ने होइन। अब प्रकृतिमा त सबैलाई विश्वास त त्यही हुन्छ होइन। अब अहिले चाहिँ भनौँ नि जुन प्रकारको चाहिँ अस्ति भर्खरै म चाहिँ भनौँ नि मेरो गाउँ घाचोकबाट पोखराबाट आउँदै थिएँ, न्युजमा के आएको थियो भन्दाखेरि थानकोटमा चाहिँ नाकामा त्यहाँ चाहिँ एन्टिजिन परीक्षण हुन्छ र त्यो ठिक देखेपछि मात्रै भित्र भ्याली प्रवेश गर्न दिइन्छ, नत्र रोकिन्छ। त्यहाँ एकजना प्रहरी भाइ आए, कहाँबाट आउनु भयो भनेर सोध्यो, म पोखराबाट फर्किरहेको छु भाइ भने, हस् जानुहोस् भने। हाम्रो यसरी चलेको छ, जसरी व्यवस्था चलेको छ, नेता जसरी चलेका छन्, सम्पूर्ण संरचना त्यही खालको त्यसरी चलेछ कि। अब त्यही सोधाइ नै एन्टिजिन हो कि मलाई थाहा छैन, हेर्नुहोस् म मेडिकलको चाहिँ विद्यार्थी पनि होइन। र एवं प्रकारले भनौँ नि अहिले जुन चाहिँ अब हाम्रो चाहिँ भनौँ दक्षिण छिमेकी राष्ट्रको नाकाहरूमा कडाइ हुनुपर्ने हो, अब त्यहाँ अक्सिजनको कमी भइसक्यो, त्यहाँ औषधिको कमी भइसक्यो। भारतवर्षमा 2 लाखभन्दा बढी जनसङ्ख्या चाहिँ सङ्क्रमित भइरहेछ दिनका दिन, र व्यक्ति हरती चाहिँ भनौँ न हामी कहाँ छिरिरहेछ। अर्थात् सरकारप्रति, जनताप्रति हाम्रो सरकार उत्तरदायी छैन, जिम्मेवार छैन, जनप्रतिनिधिहरू आफ्नो आन्तरिक रणाकुमा मात्रै व्यस्त त्यसैमा बसिरहेछन् होइन। र संविधानको अर्को पक्ष भनेको नि जुन यहाँले पनि उठाउनु भयो धर्मनिरपेक्षता है, त्यसमा पनि म चाहिँ भनौँ नि आफ्नो विचार कृपा। अब धर्मनिरपेक्ष भन्नेको मतलब के हो भन्दाखेरि हरेक धर्मावलम्बीहरूले आफ्नो आफ्नो धर्म प्रचलन संस्कृति अनुसार होइन आफ्नो निर्वाध रूपमा चाहिँ आफ्नो काम कारवाही गर्नुपर्छ। भन्नुको मतलब के हो भन्दाखेरि क्रिस्चियन मुस्लिमहरूले चाहिँ जुन कि हिन्दूले खाँदैन गाईको मासु खान्छन् होइन। र यद्यपि भनौँ नि अब हाम्रो पनि समुदायमा केही समुदायहरू छन् जसले कि भनौँ नि गाईको मासु खान्छन्। धर्मनिरपेक्ष भन्यो अब हामीहरूले हाम्रो राष्ट्रिय जनावर के राखेछौँ, गाई राखेछौँ। राष्ट्रिय जनावरलाई चाहिँ भनौँ नि कुनै अहित गरेको खण्डमा त त्यो त कारवाहीको भागी हुन्छ। त्यो निरपेक्षता भन्ने शब्द र यो ठिक भएन भन्ने होइन, त्यो हुनु पर्ने या त सशर्त धर्मनिरपेक्ष कि चाहिँ हुनु भएन कि सशर्त हुनु पर्यो कि सशर्त हुनु पर्यो, गाई काट्न नपाउने धर्मनिरपेक्षता दिएछ है भनेर होइन। एवं प्रकारले विभिन्न आयोगहरूमध्ये होइन मैले कुनै समुदायलाई चाहिँ भनौँ नि अपेलित गर्न खोजे होइन। मुस्लिम आयोग छ, मुस्लिम आयोग भने मुस्लिम को व्यक्ति हुन्छ भन्दाखेरि जसले चाहिँ इस्लामिक धर्मको अनुयायी हुन्छ उहाँ हो मुस्लिम हुने। र त्यो व्यक्ति चाहिँ त्यो मुस्लिम आयोगको चाहिँ भनौँ नि सँग सरोकार राख्दछ होइन। यहाँले त मुस्लिम आयोगसँग मलाई सरोकार राख्छ जस्तो लाग्दैन होइन, भण्डारीको हैसियत म पनि गुरुङको हैसियतले त्यसमा राख्दैन। भनिसकेपछि अब बुद्धिस्ट आयोग खोइ, क्रिस्चियन आयोग खोइ, हिन्दू आयोग खोइ, जैन आयोग खोइ, यो प्रकारले या त भनौँ नि राज्यले समान व्यवहार गर्नको लागि धर्मनिरपेक्षता ल्याएको हो भने त्यो हिसाबले चाहिँ अब हामीहरूले सबैलाई समान व्यवहार गर्नु पर्यो होइन। तर यहाँ चाहिँ भनौँ नि अब यी प्रकारका जुन प्रावधानहरू छन् यसले चाहिँ भोलिको दिनमा मुलुकमा ठुलो समस्या चाहिँ ल्याउनेवाला छ है। त्यसले गर्दाखेरि अरू भनौँ नि राजनीतिक दलका केही एजेन्डाहरू छन्, त्यो चाहिँ उहाँहरू गिभ एन्ड टेकको विषय भयो। तर यो 3टा मूलत मैले जुन भने नि होइन, यी कुराहरूलाई चाहिँ अब हामीले समयमा सम्बोधन गरेनौँ भने होइन त्यसपछि चाहिँ यहाँ धेरै अप्ठ्यारो हुने अवस्था, एउटा उथल पुथलको पूर्व सन्ध्यामा हामी छौँ भन्ने अर्थ लाग्छ। अर्थात् यथास्थितिमा चाहिँ चल्दैन है अब भन्ने यहाँको निष्कर्ष हो होइन। अब म नैतिक विषय प्रश्नसँग जोडेर केही विषय, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको प्रयत्न गर्नुभयो, कसैले त्यसलाई साहसिलो निर्णय भने, कसैले त्यो दुस्साहसपूर्ण कदम भने, विभाजित छ नि हाम्रो समाज। सर्वोच्च अदालतले प्रधानमन्त्रीको यो कदम असंवैधानिक छ भनेर भन्यो। तत्पश्चात लड्डु खाए उहाँकै पार्टीका नेतृत्व पङ्क्तिका मानिसहरू। सर्वोच्च अदालतको दोस्रो फेरि आदेश आयो, तिमीहरू पुरानो अवस्था फर्क है, तिमीहरू
यो एमाले र माओवादी केन्द्र मिलेर जो नेकपा बनायो यो मिलेन यो भनेर भन। तत्पश्चात जो संसद जुन ढङ्गले अगाडि बढाउने प्रयत्न भयो, प्रधानमन्त्री निरन्तर अघि बढिरहनु भएको छ, उहाँको प्रयत्न आफ्नो खाले छ। तर सत्तारूढ दल स्वयं नेकपा एमाले कुन एकै हो कि दुई हो पत्तो नहुने, अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा एक ठाउँमै छ कि दुईटा छ भन्ने व्यवहार यो कथनी र करनी भन्छ नि, यो मेल नखाएको जुन एउटा अन्यलको तस्बिर देखा पर्दछ। अब यो कहाँ प्रवेश गरेको, के हुन खोजेको, कुन खालको संसदीय या लोकतान्त्रिक गणतान्त्रिक या प्रजातान्त्रिक कुन अभ्यास हामी गरिरहेका छौँ र संसारमा यस्तो खाले अभ्यास कतै हुन्छ, के ठान्नुहुन्छ यहाँ? होइन, यस्तो प्रकारको नैतिक विषय पनि छ। अर्कोतर्फ जो हामी फेरि डेमोक्रेसीको ठुलो डङ्का पिट्छौँ, एकदम हामी त्यो संसारको उत्कृष्ट, यहाँभन्दा उत्कृष्ट त सिस्टमै हुँदैन दाबी गर्छन् काङ्ग्रेस कम्युनिस्टका मानिसहरू। होइन, यसमा चाहिँ के भन्दाखेरि सम्बद्ध पक्षले आफ्नो चाहिँ भनौँ पदीय जिम्मेवारी त्यही हिसाबले निर्वाह गर्नु पर्यो, जुन कि भइरहेको छैन है। एकछिनलाई म भन्छु, प्रधानमन्त्रीले नैतिकताको रूपमा चाहिँ राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले म दिन्न भनिसके, त्यो नैतिक विषय हो, दिन्न भने सिद्धि होइन। अब हटाउनु नै छ भने अविश्वासको प्रस्ताव किन अगाडि बढिरहेको छैन अहिलेसम्म? प्रक्रिया त छ नि, त्यो प्रक्रिया त प्रधानमन्त्रीज्यूले चाहिँ के भन्दाखेरि अवरुद्ध गर्नु भएको छैन, म राजीनामा दिन्न भयो, पऱ्यो भने विश्वासको मत लिन्छु भन्नुभएको छ उहाँले। तर विश्वासको मत लिने वातावरण कसले बनाइदिनु पऱ्यो भन्दा अपोजिसनले त भनौँ नि, अविश्वासको प्रस्ताव त अगाडि बढाएको छैन। अब को नैतिक को अनैतिक होइन। अर्को कुरो म भन्छु, पहिलो दिनको बैठकमा सरकारले अध्यादेश त ल्याएको हो नि त, जे जति अध्यादेश जारी भएको थियो 7-8वटा कतिवटा थियो, त्यो त कार्यसूचीमा चढेको विषय थियो होइन। अवरुद्ध कसले गर्यो भन्दाखेरि प्रतिपक्षले नै गर्यो। उनीहरूले के भन्यो भन्दाखेरि अध्यादेश फिर्ता लिएर जाउँ, सरकारले के भन्यो जारी गरिसकेको अध्यादेश हामी फिर्ता लग्दैनौँ होइन। त्यसमा चाहिँ के भन्दाखेरि त्यसको विरुद्धमा प्रस्ताव पनि दर्ता भएको अवस्था छ भने त्यो प्रक्रियालाई अगाडि बढाएको खण्डमा कुन कुन अध्यादेश चाहिँ भनौँ नि फेल गराउने हो, पारित नगराउने हो, त्यो त गर्न सक्छ नि प्रतिपक्षले। वेलमै आएर हल्ला गर्नुपर्ने, अवरोधै त्यहाँ चाहिँ भनौँ नि सृजना गर्नुपर्ने। त्यसले गर्दाखेरि सरकारले मानेन, जिद्दी गर्यो, ठिक छ होइन, त्यसलाई चाहिँ पारित हुनुबाट रोकिदिउँ, त्यो बहुमत जुटाउँ, फेल खुवासी अध्यादेश त सिद्धिहाल्यो नि, सरकार फिर्ता नलगे पनि होइन। अब त्यसले गर्दाखेरि भनौँ नि आफ्नो भूमिका र जिम्मेवारी जुन ढङ्गले चाहिँ उहाँहरूले चाहिँ प्रयोग गर्नुपर्ने हो, निर्वाह गर्नुपर्ने हो, कसैबाट केही भइरहेको छैन कि। अर्थात् के अभिभावक विहीन जस्तो अवस्थामा नेपालको यो सिस्टम, यो खालको नेपाली जन नै त्यस्तो अवस्थाबाट गुज्रेको स्थिति हो यो? अभिभावक त कोही पनि देखा परेन यहाँ, अभिभावककी भूमिका कसैले निर्वाह गर्न सकेन, भएन, हुँदै भएन कि। त्यसले गर्दाखेरि अब देशको वास्तविक धरातल के हो, जनताको आवश्यकता के हो, उहाँहरूलाई कुन कुरोको चाहिँ सरकारबाट सहयोग र वातावरण चाहिरहेको छ, कसैको ध्यानै गएको छैन। बहुत महत्त्वपूर्ण विषय देश र जनताको यहाँले कुरा गर्नुभयो। यतिखेर कोभिड-19 र तत्पश्चातको भेरिएन्ट फेरि अरू विविध खालको रूपहरू जो देखा पर्न थालेको छ, यहाँले भारतको उदाहरण दिनुभयो, भारतको अहिलेको घटनासँग जोड्नुभयो। एकपछि अर्को जनता भुतुभुतु मर्दैछ, बेरोजगारको सङ्ख्या बढ्दैछ, बाध्य भएर यस्तो अवस्थामा पनि विदेशमा गएर गुजारा गर्न दौडिरहेका छन् मानिस। सरकार त्यहाँ चुकेको चुकै छ। यो प्रधानमन्त्री उप अब आफ्नै पक्षको भन्छु म, किनभने उहाँले दिएको समर्थन फिर्ता लिनुभएको छैन प्रधानमन्त्रीलाई। पुष्पकमल दाहाल प्रचण्डले केही दिन अगाडि सार्वजनिक कार्यक्रममा के भन्नुभयो भने 25-30 वर्षदेखि विदेशीहरूले पालित पोषित गरेको व्यक्ति केपी शर्मा ओली सम्पूर्ण सिद्ध्याउन मटियामेट गर्न लागि पर्नु भएको छ। उहाँले सार्वजनिकमा ऐलान गरेको विषयलाई म कोट गरिरहेको छु। तर उहाँ त्यो सरकारलाई दिएको समर्थन फिर्ता लिइरहनु भएको छैन। प्रमुख प्रतिपक्ष स्वयं प्रचण्डजीको पार्टी र जसपा मिल्दा अर्को वैकल्पिक सरकार बन्न सक्छ। उहाँहरू त्यो अविश्वास प्रस्ताव ल्याएर नयाँ स्थितिमा जान सकिरहनु भएको छैन। जनता असाध्य अप्ठ्यारो, महँगी, बेरोजगारी,
समस्याबाट गुज्रिरहेको छ। अनि यो जुन खालको स्थिति पैदा भइरहेको छ, यो स्थितिलाई चाहिँ कसरी हेर्ने? एज अ जुन खालको हामी संसदीय उत्कृष्ट व्यवस्था भन्छौँ, अनि यो एक्ट कर्ममा व्यवहारमा यस्तो देखा पर्छ, यो के होइन? एउटा त के भन्दाखेरि अहिले हाम्रो राजनीतिक दलहरूलाई, नेताहरूलाई धेरै सहिष्णु जनताहरू फेला परेको छ। सहिष्णु जनता। अब यतिका समय बितिसक्दा पनि उहाँहरूले चाहिँ भनौँ नि दलको विरुद्ध, सरकारको विरुद्ध नाराबाजी गर्ने, कुनै अवरोध उत्पन्न गर्ने कार्य गरेको छैन। किन भन्दाखेरि जे जति घटना परिघटनाहरू घटिरहेका छन् त्यो त उहाँसँग सरोकारै नराख्ने विषयवस्तु हो नि। उहाँसँग सरोकार राख्ने विषयवस्तु त भनौँ नि न राजनीतिक दलले गरेछ न सरकारले चाहिँ भनौँ। अलिकति के गरेछ भन्दाखेरि म गाउँ जाँदाखेरि चाहिँ वृद्धहरू खुसी छन्, वृद्ध भत्ता चाहिँ पाइरहेछौँ भनेर, अशक्त भत्ता पाउनेहरू पनि खुसी छन्, अलिअलि भयो नि हामी पैसा पाइरहेछौँ भनेर। र केही निर्माणका कार्यहरू पनि अगाडि बढिरहेछन्। जस्तो मेरो गाउँमै कच्ची सडक छ, त्यो पिछुने प्रक्रियामा अगाडि बढिरहेछ, जनताहरू खुसी नै छन् होइन। तर के भन्दाखेरि ती यावत कुराहरू भयो। अब यो सुन्नुहोस् न, यो देश कस्तो देश हो भन्दाखेरि अहिले पनि गाउँठाउँमा गाडी नपुगेको ठाउँमा गाडी पुगेपछि पञ्चे बाजा बजाइन्छ, अबिर जाता गराइन्छ होइन। त्यो चालकलाई चाहिँ खदा चाहिँ गरेर चाहिँ लगाएर चाहिँ स्वागत। संसार कहाँ पुगिसक्यो, हामी त्यसमा गौरव गरेर प्रसन्न छौँ। आयो अब धेरै ठुलो भयो भनेर धेरै ठुलो भयो, गौरव गर्छौँ। अब नयाँ विमानहरू किनेर ल्याइन्छ होइन। हाम्रो चाहिँ त्रिभुवन विमानस्थलमा त्यहाँ चाहिँ के भन्दाखेरि कालो बोको काटेर बलि दिएर पूजा गर्ने चलन हामीले अझै कायमै राखेको छौँ। हेर्नुहोस् होइन, जुन ठाउँ निर्माण भएको त्यो ठाउँमा त्यस्तो चलन छैन होला होइन। त्यसलाई चाहिँ समय समयमा सर्भिसिङ गर्ने, त्यसको पार्ट पूर्जा के छ छैन चेक गर्ने, त्यसपछि चाहिँ फेर्ने काम हो सुरक्षित उडानको लागि। त्यो कालो बोको काटेर त त्यो सुरक्षित उडान चाहिँ त्यसले भर्छ भन्ने त ग्यारेन्टी के छ र होइन। त्यो प्रकारको छ होइन। यो प्रकारले भनौँ न अब सबभन्दा हास्यास्पद त के भन्दा तपाईँहरूको मिडियाले पनि धेरै खेद्यो होइन, यो सूर्यकिरणले पनि खेद्यो भन्ला। अब अहिलेको जमानामा पनि अब हामीहरू राष्ट्र प्रमुख, कार्यकारी प्रमुख धाराको टुटी खोल्दै पानी झार्दै हिँडिरहेछौँ होइन। ठिक छ, एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजना चाहिँ भनौँ नि सम्पन्न भयो होइन। त्यसमा चाहिँ सरकारले एउटा चाहिँ वक्तव्य केही जारी गरेर हुन्थ्यो है। अब यहाँ चाहिँ के भन्दाखेरि 4-5 पटक त त्यो त शुभारम्भ हुने कि उद्घाटन हुने के हुने मिडियामा दिइरहेको थियो होइन। अब त्यसलाई बजाएर भोलिका दिनमा भोटमा कन्भर्ट गर्ने प्रयत्न। यो प्रकारले भन्नुहोस् न, लोड सेडिङ चाहिँ भनौँ नि प्रधानमन्त्रीले भन्छ मैले कम गराओ होइन। कुलमान सिंह घिसिङले मात्रै कहाँ हो र होइन। ऊर्जा मन्त्रीले एउटा कुरा गर्छ मैले गरे भन्छन्। अब यो जोसुकैले गरे हो, जनताले त मूल्याङ्कन गरेर बसिरहेछन् त होइन। सबैभन्दा बढ्ता चाहिँ भनौँ नि राजनीतिक दृष्टिकोणले चाहिँ सक्षम मैले देखेको नेपाली जनता हुन्। 48 सालको चाहिँ निर्वाचनमा नेपाली काङ्ग्रेस भन्ने चाहिँ पार्टीको बारेमा, नेताहरूको बारेमा फाटफुट सुनिरहेको थियो उनीहरूले। कम्युनिस्ट पार्टीहरू त अधिकांश भूमिगत थिए होइन। जस्तो झलनाथ खनालजी नै पहिलोपटक टुडी खेलमा चाहिँ आउँदाखेरि है त्यहाँ चाहिँ पत्र पत्रिकाले के हेडिङ लेखेको थियो, को हुन् यिनी जेएन होइन। मदन भण्डारीको नाम कसरी सुनेको थियो त्यतिखेर होइन। यो अधिकांश नेताहरू भूमिगत भयो हुनाले सुनेको थिएन। त्यसले जनताले जसलाई चिनेछ अब काङ्ग्रेसको नाम सुनिरह्यो, नेताहरूको नाम सुनि यसले के गर्ला भनेर बहुमत उसलाई दियो होइन। तर 3.5 वर्षमै उसले विघटन गरिदियो होइन। दोस्रो निर्वाचनमा चाहिँ के भन्दाखेरि जनताले कसैलाई बहुमत दिएन हेर्नुहोस् होइन। लार्जेस्ट पार्टी त्यतिखेर तत्कालीन एमाले भयो होइन, सरकार पनि उनले बनाए होइन, तर कसैलाई पनि दिएन। त्यसले गर्दाखेरि जुन घिनौना खेला सुरु भयो त्यो भनौँ काङ्ग्रेसको नेतृत्वले बुझियो र सन्त नेता कृष्णप्रसाद भट्टराईलाई आगामी प्रधानमन्त्री उहाँ हो भनेर चाहिँ बालोटारो चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ त्यो उद्घोषण गर्नुभयो। उहाँको मार्केटिङ गर्ने प्रयत्न हो, उहाँको उसलाई व्यक्तित्व। त्यसपछि चाहिँ भनौँ नि नभन्दै बहुमत कसको आयो त्यतिखेर भन्दा नेपाली काङ्ग्रेसको आयो, एउटा व्यक्तिको चाहिँ भनौँ नि नामको कारणले गर्दाखेरि। तर के भन्दाखेरि उनलाई पनि पुरा समय चलाउन दिएन। 17 दिन पर्ख्यो बाबा म चाहिँ फ्रान्सको भिजिट गरेर फर्किन्छु, राजीनामा दिन्छु भन्दाखेरि होइन आजै भोलि गलत। अब त्यसरी चाहिँ भनौँ नि अब
त्याग गर्ने नेता देखेको मैले गणेश मान होइन। जतिखेर राजाले चाहिँ गणेश मानलाई त तिमी चाहिँ प्रधानमन्त्री हुँदाखेरि मेरो स्वास्थ्यले दिँदैन सरकार होइन, त्यसले गर्दाखेरि अब उनले पनि चिनिया रहेछन्, बाँकी रह्यो गिरिजा र कृष्ण प्रसाद होइन, उनले पनि कृष्ण प्रसादको नाम चाहिँ सिफारिस गरे र उहाँले जे जति भनौँ नि अन्तरिम सरकारको चाहिँ प्रमुखको हैसियतले जे जति जिम्मेवारी दिए उहाँले समय निर्वाह त गरे नि होइन। त्यसले गर्दाखेरि भनौँ नि आफ्नो कामप्रति जिम्मेवार नहुने हो भने, पदीय मर्यादा कायम नगर्ने हो भने, पदीय जिम्मेवारीलाई चाहिँ ख्याल नगर्ने हो भने अब सभामुखजीलाई चाहिँ नराम्रो लाग्न सक्ला। उहाँले बडो गर्वका साथ एउटा टिभीमा के भनिदिनु भयो भन्दाखेरि इन्टरभ्यूमा मैले प्रधानमन्त्रीसँग समय माग गरेछु, उहाँले समय दिनु होला। अरे बाबा सभामुख भनेको को भन्दाखेरि एउटा अङ्गको प्रमुख हो, ठिक छ होइन, जसरी कार्यकारीसँग चाहिँ राज्यको स्रोत र साधन छ त्यो नहोला, तर ख्याल गर्नुपर्ने के हो भन्दाखेरि हामीले संविधानको धारा 280 हेर्ने हो भने त्यहाँ के उल्लेख छ भन्दाखेरि कुनै कारणले राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त भएको अवस्थामा को कार्यवाहक हुन्छ? सभामुख कार्यवाहक हुन्छ होइन। प्रधानमन्त्रीभन्दा माथि हो नि त कार्यवाहक राष्ट्रपति भने होइन। लुर्क समय मागेर लत्रिएर जाने, त्यसपछि फेरि उहाँको चाहिँ एउटा चाहिँ के आयो भन्दाखेरि हप्ता 10 दिनमा चाहिँ संसद प्रभावकारी ढङ्गले अगाडि बढ्छ। अरे बाबा राष्ट्रिय सभा बोलाएकै छैन, राष्ट्रिय सभाको बैठक आह्वान गरेको छैन होइन। त्यति पनि भनौँ नि दूरदृष्टि नभएको हाम्रो चाहिँ भनौँ नि सभामुखजी, उहाँलाई अप्रिय लाग्ला होइन, तर भएको कुरा मैले भन्नुपर्छ हेर्नुहोस् होइन। त्यसरी लत्रिएर जाने होइन के, उहाँले त भन्दा कार्यव्यवस्था परामर्श समितिको चाहिँ बैठक बोलाउने, संसद दलको नेताहरूको बैठक बोलाउने होइन, सबै दलका प्रमुख सचेतकहरूलाई राखेर कसरी अगाडि बढाउने एउटा चाहिँ व्यापक अन्तर्क्रिया र छलफल गर्नुपर्ने र के कसरी निकास निकाल्ने ती प्रयासहरू कहाँ भएको छ? कार्यपालिकाको जुन भूमिका, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको जुन अलग अलग सरकारका प्रमुख, राज्यका 3 प्रमुख अङ्गमध्ये यस अङ्गले जुन भूमिका निर्वाह, ओज र त्यो गरिमा जसरी बढाउन सक्नुपर्छ त्यो देखिएन, त्यसमा कमी कमजोरी रह्यो। त यस्तो अवस्थामा उत्पन्न हुन सक्ने स्थिति र नेपालको जुन परिवर्तनको कुरा गर्दा फेरि पनि 47 को संविधान, 47 को संविधानलाई भस्म बनाएको स्थिति, दाह संस्कार भन्ने यहाँले भाषा प्रयोग गर्नुभयो, दाह संस्कार जसले बनायो उसैले दाह संस्कार गर्यो। त्यसपछि फेरि उही परिवर्तनको संवाहकको फुँदा जोडेर फेरि फ्रन्टमा आयो र जुन स्थितिमा हामी प्रवेश गरेका छौँ, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति के त अब यो 12 बुँदे दिल्ली सहमतिको औचित्य समाप्त भयो, यसले चाहिँ अब अगाडि बढाउन सक्दैन र अर्को कोर्समा जाने अर्को खाले स्थिति बन्ने स्थिति हो यो? अब चाहिँ अहिले नै भनौँ नि ठ्याक्कै भन्ने सक्ने अवस्था छैन, तर के भन्दाखेरि हामीहरू चाहिँ गलत दिशातर्फ उन्मुख छौँ होइन। यसलाई करेक्सन गर्ने चाहिँ भनौँ नि कुनै नेताले, कुनै पोलिटिकल पार्टीले प्रयास गरेको देखिँदैन। त्यसले गर्दाखेरि गलत बाटोमा गएपछि त गलत ठाउँमा पुगिन्छ र त्यसको परिणाम के हुन्छ अब त्यो त हेर्न बाँकी नै छ। तर के भन्दा यो प्रकारले चाहिँ भनौँ यो व्यवस्थालाई हामीहरूले निरन्तरता दिन सक्ने अवस्था छैन। संविधानका केही कुराहरू मैले राखेँ होइन। त्यसले गर्दाखेरि ती सबै प्रावधानहरूलाई यदि भनौँ नि दलहरू मिलेर संशोधन नगर्ने हो भने त्यसले चाहिँ भनौँ नि अप्ठ्यारो अवस्था चाहिँ सृजना गर्छ। यसले चाहिँ सहज एउटा चाहिँ भनौँ नि यो जुन समस्या छ त्यसको सहज अवतरण चाहिँ गराउन सक्दैन। यहाँले इतिहासलाई कोट्याउँदै 46 को परिवर्तन र 48 मा जसरी नेपाली जनले मत प्रदान गरे, किनभने कम्युनिस्टहरूलाई चिनेकै थिएन, बुझिएकै थिएन, त्यसकारणले मान्छेले परख गर्दै हेर्दै बुझ्दै बुझि ल्याउँदा काङ्ग्रेसको बारम्बारको प्रयोग भयो, तर यसले गर्न सकेन, त्यसकारण विकल्पको रूपमा भनेर कम्युनिस्टलाई दिए। पञ्चहरूको पहिल्यै प्रयोग भएको स्थिति। तर अब अहिले यहाँ आइपुग्दा के देखा पर्छ भने काङ्ग्रेस हिजोका दिनमा प्रयोग भयो, असफल भयो,
कम्युनिस्ट यो हदमा झन्नै 2/3 बहुमत निकटको अवस्थामा पुगेको कम्युनिस्ट आफ्नै कारणले, आफ्नै दम्भ अहङ्कारले, ईर्ष्याले यो छताछुल्ल भएको अवस्था। अब परीक्षणले त्यो पनि असफल, यो पनि असफल, अनि फेरि कम्युनिस्ट पनि असफल, अथवा पञ्च हिजोका दिनमा असफल, काङ्ग्रेस असफल, कम्युनिस्ट असफल। अब विकल्प त्यस्तो देखा पर्दैन। यो झन् क्रुसियल, यो राष्ट्र असफल हुने विदेशीहरूको लागि अर्को उर्वर भूमि हुन लागेको त होइन? त्यो त मौका त हामीले दिइरहेछौँ नि, होइन? जस्तो विदेशीको हस्तक्षेप भयो भनेर विभिन्न दलका नेताहरू बोल्नुहुन्छ, होइन? त्यो अवसर कसले प्रदान गर्यो? त्यो वातावरण कसले निर्माण गर्यो? जनताले गरे कि विदेशी शक्ति आओ, होइन, यहाँ हस्तक्षेप गर भनेर? उदाहरण दिउँ है, इन्डियाको एम्बेसडर डेजिग्नेट, होइन? किन भन्दाखेरि एम्बेसडरको चाहिँ दुईवटा कुरो हुन्छ। एउटा लेटर अफ क्रिडेन्स भन्छौँ, त्यो चाहिँ परराष्ट्र मन्त्रालयमा पठाइन्छ ताकि पहिलाको एम्बेसडर फिर्ता भइसकेको ठाउँमा चाहिँ म आएको छु भनेर परराष्ट्र मन्त्रालयले जानकारी गराइन्छ। र अर्को चाहिँ भनौँ नि लेटर अफ क्रिडेन्सियल, त्यो क्रिडेन्सियल चाहिँ राष्ट्रपति अथवा राष्ट्र प्रमुखलाई प्रदान गरिन्छ, ओदाको प्रमाणपत्र, होइन? र यही सन्दर्भमा भन्छु, अस्ति भर्खर म न्युज पढ्दै थिएँ, 8 कि 9 महिनापछि हाम्रो चाइनाको राजदूतले बल्ल मौका पाए अरे। ल क्रिडेन्सियल नबुझाइसकेसम्म उसले पूर्ण रूपमा चाहिँ भनौँ न एम्बेसडरको चाहिँ जिम्मेवारी लिन मिल्दैन डिप्लोमेटिक नर्म्स अनुसार। तर यहाँ चाहिँ ती एम्बेसडर हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लियो, सिधै गाडीबाट कहाँ पुग्यो भन्दाखेरि प्रधानमन्त्री निवासमा। प्रधानमन्त्रीसँग कुराकानी के भयो थाहा छैन, भेटघाट गरेर भयो, जुन कि यो पूर्ण रूपले चाहिँ भनौँ नि डिप्लोमेटिक नर्म्सको विपरीत हो। किन भन्दाखेरि त्यो एम्बेसडर भइसकेका छैन अहिले, लेटर अफ क्रिडेन्सियल चाहिँ बुझाएको छैन, क्रिडेन्सियल्स बुझाएको छैन। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ भनौँ नि हेपे आउने नि। हामीले एउटा यो देश स्वतन्त्र राष्ट्र हो, यो देशका जनताका हामी प्रतिनिधि हौँ भन्ने रूपमा त्यो बुझाउने देखाउने प्रयत्न नै गरेनौँ। यसमा गरेनौँ। किन भन्दाखेरि प्रधानमन्त्री भनेको, मन्त्री भनेको, राष्ट्र प्रमुख भनेको चाहिँ विशिष्ट व्यक्तिहरू नि, त्यसको अलगै गरिमा, अलगै महत्त्व, महिमा। अब यहाँ त एम्बेसडरले जतिखेर चाह्यो राष्ट्रपति पनि भेटेछ, प्रधानमन्त्री पनि भेटेछ, मन्त्रीको त कुरै छाडिदिउँ। र त्यो चाहिँ ठुल्ठुला फोटाहरू चाहिँ भोलिको दिनमा न्युज पेपर आउँछ। अब म चाहिँ रसियाको एम्बेसडर हुँदाखेरि मैले केवल एकपटक भेट्न पाएँ पुटिनलाई, भ्लादिमिर पुटिनलाई, त्यो पनि क्रिडेन्सियल पेस गर्ने बेलामा। मन्त्रीलाई मलाई लाग्छ 2 पटक मात्र भेट्यो होला मैले 4.25 वर्षको कार्यकालमा, होइन? नत्र त्यो एसिया पेसिफिक डेस्क हेर्ने जुन एउटा सहसचिवको लेभलमा त्यो लेभलमा कुरा हुन्छ हेर्नुहोस्, उसैले डिल गर्छ, होइन? एउटा सिस्टम भने त्यो हो, होइन? र भनौँ नि मन्त्रीलाई भेटेको त्यो न्युज बन्दैन, हुँदैन कुनै पनि प्रकारको न्युज, होइन? तर हामी कहाँ त भनौँ नि भेट्ने बित्तिकै स्वयं जसले भेट दिया उहाँबाट नै सम्प्रेषण हुन्छ समाचारहरू, कति नै ठुलो काम गरे भनेर, होइन? त्यसले गर्दाखेरि त भनौँ नि आफ्नो अवमूल्यन गरेर बसेको व्यक्तिलाई थिचोमिचो जसले पनि गर्छ नि। यसको अर्थ हाम्रो समाजमा जो यहाँले भन्नुभयो जनता बुझ्नेछन्, क्षमता राख्दछन् जसरी भन्नुभयो, तर त्यो बुझ्ने क्षमता राख्ने जनताले यस्तो अयोग्य पात्रहरूलाई कसरी चयन गर्छ? सत्ता पक्ष बनाउँछ, प्रमुख प्रतिपक्ष बनाउँछ, बारम्बार त्यही पुरस्कृत हुन्छ। 46 देखि अहिलेसम्म त्यही नेतृत्व निरन्तर छ। झन्नै 31 वर्षको कसरी सम्भव भएको थियो? पनि मलाई लाग्छ यो पटकको निर्वाचनमा चाहिँ जनताले अलिकति गम्भीरतापूर्वक निर्णय लिन्छ होला। अबको चुनाव, अबको निर्णय लिन्छ, त्यो क्षमता राख्छ भनेर मानौँ हामी? होइन, त्यो क्षमता राख्छन् मान्छेहरूले, होइन? किन भन्दाखेरि सही सुन मैले कुन आधारमा भने भन्दाखेरि म सानो एउटा चाहिँ भनौँ नि उदाहरण दिन चाहन्छु, कृपया, होइन? जस्तो म चाहिँ भनौँ नि नयाँ वैज्ञानिक प्रविधिहरू चाहिँ भित्राउने कुरोको विरोधी होइन। म उदाहरण दिन चाहन्छु जनताको पक्षमा निर्णय। जब पहिला हामीहरू मनोकामना मन्दिर जाँदाखेरि आबु खैरिनु तल गाडी राखेर अनि हिँडेर जान्थ्यौँ। हिँडेर जाँदाखेरि खोला तर्ने ठाउँमा चाहिँ बिचराहरू त्यो
लट्ठी टेक्नलाई 1 रुपियाँ बेचेर बस्या हुन्थे है। त्यो हिँड्दै गयो होइन, त्यहाँ सानो छाप्रोमा चाहिँ सेलरोटी बनाइरहेको हुन्थे, अलग्गै आनन्द, त्यसको मजा पनि आलुको छ। अचार हुन्थ्यो होइन, त्यहाँको लोकल बारीको सुन्तला होइन, दही मोही होइन, बिचरा अलिकति भयो भने आफ्नै प्रकारले एक प्रकारको रोजगारी सृजना गरेर बसिरहेको, पुँजी पनि चलायमान भयो, पुँजी पनि चलायमान रोजगारको भयो, अवसर। आफ्नो घर खर्च नै। र अलिकति भनौँ त्यो ह्यान्डिक्राफ्टहरू पनि त्यही हिसाबले उहाँहरूले बनाएर बिक्रीमा राख्या हुन्थे होइन, मान्छेहरू थाक्थे होइन, कोक फ्यान्टा पनि खान्थे, त्यो अलिकति उहाँहरूको आय आर्जन हुन्थ्यो र 4.5-5 घन्टामा त्यहाँ पुगिन्थ्यो। र अलिकति गरुङको सामग्रीहरू चाहिँ भरियारले बोकेर लैजान्थे, या खर्च प्रयोग हुन्थ्यो होइन। केबल कार आयो, ठिक छ होइन, त्यसले चाहिँ अहिले म पनि अलिकति वृद्ध हुन लागेको छु, मलाई पनि सहयोगै पुग्छ होइन। अब केबल कारले के गरिदियो भने ती सबैलाई विस्थापित गरिदियो नि त होइन। केबल कारलाई अनुमति दिनु अगावै राज्यले सोच्नु पर्ने कि नपर्ने, त्यो राज्यले दिए चाहिँ भनौँ नि आय आर्जनको बाटो होइन, उहाँहरूले आफ्नो स्वार्जनबाट चाहिँ ती कार्यहरू गरिरहनु भएको थियो, उठीबास भयो। तिनको बारेमा सोच्नु पर्थ्यो, जो निश्चय पनि। सामान्य रूपले झुपडीमा बसेर केही न केही व्यापार गरेर गुजारा गरिरहेको थिए, फार साइटेड हुनु पर्थ्यो, हो दूरदृष्टि नि। सरकारको हुनु त्यो पर्थ्यो। चाहिँ एउटा लाटो मान्छेले पनि बुझ्ने कुरो हो कि होइन। केबल कार आइसकेपछि यिनीहरू विस्थापित हुन्छन् होइन। आफै गरी खाएको कुराबाट चाहिँ यिनीहरू वञ्चित नगर्ने सरकारको नीति के हो त होइन। अर्को डरलाग्दो पक्ष हेर्नुहोस्, हिजो भर्खर मैले पढेँ, पाथीभराको जुन केबल कार बन्दैछ है, 90,000 रोप्ने जग्गा 9 लाखमा किन्यो भनेर कागज बनाइएछ। 90,000 को जमिन 9 लाख 9 लाख रोप्नेको। रोप। त्यहाँको चलन चल्तीको रेट चाहिँ अब मिडिया लेख्यो अनुसार है, बहुत डर लाग्दो छ हेर्नु, त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। 90,000 को चाहिँ 9 लाखमा किनेको भनेर अब सम्बन्धित विभागले के भन्छ भन्दा बढी राजस्व तिर्न आउँछ भने त स्वागत छ, त्यसमा आपत्ति के छ र। अब कुन नियतले चाहिँ बढी राजस्व तिर्न आइरहेछ, त्यसको छानबिन गर्ने कि नगर्ने। अब किन्ने बेच्ने त भनौँ नि कागजातमा चाहिँ प्रत्यक्ष छन्, त्यहाँ विभागले बुझ्ने कि नबुझ्ने, तपाईँले चाहिँ 9 लाख पाए कि पाएन भनेर, कि तपाईँले चाहिँ 90 को पनि 80 दिएर चाहिँ यिनीहरू चाहिँ 9 लाख कागज बनाइरहेछ भनेर होइन। किन भन्दाखेरि त्यहाँ घोटालाको चाहिँ भोलिको दिनमा त्यो प्रोजेक्ट अगाडि बढाउँदाखेरि त्यहाँ चाहिँ के भन्दा सेयरको भ्याल्यु बढ्ने भयो, 9 लाखको जग्गा देखिने बित्तिकै। यो प्रकारले भनौँ नि भोलिको दिनमा चाहिँ ब्याङ्कबाट चाहिँ लोनहरू लिन्छ, अब त्यो भ्यालुएसन पाउने भयो उसले होइन। उसको जे जति चाहिँ भनौँ सामग्रीहरू छ त्यही हिसाबले चाहिँ उसको मूल्याङ्कन हुने भयो होइन। र कुनै कथन कदाचित त्यो प्रोजेक्ट राम्रोसँग चलेन भने त को डुब्ने भयो भने त ब्याङ्क डुब्ने भयो नि होइन। बढी राजस्व तिर्न आउँछ भनेर हामीले लियौँ होइन। राज्यले तोकेको चाहिँ स्केलभन्दा तल हुनु हुँदैन, माथि जीवन त ठिक छ नि, के बिग्रिरहेछ, म कानुन बाधक छैन भन्छ कि है। र भोलिको दिनमा त यो समस्या आयो भने त्यतिखेर चाहिँ थाहा हुन्छ। जान बुझिने गरेर बेइमानी छ, अनि कतिपय त्यो नीतिगत भ्रष्टाचारको पनि कुरा गर्छ नि, कतिपय त्यो त्यस्तैसँग जोडिएको छ। तपाईँ अब म यहाँसँग नि 2 विषय उठान गर्छु कार्यक्रमको अन्त्यतिर। जुन संसद सचिवालय छ, संसद अनिर्णयको बन्दी बनिरहेको छ, सभामुख अलिकति दलीयकरण अर्थात् दलप्रति आकर्षित हुनुहुन्छ, आफ्नो दलप्रतिको उहाँको मोह जागृत भएको छ र त्यो ओज र त्यो गरिमा, सभामुखको गरिमालाई कायम गर्न नसकिरहेको कुरालाई यहाँले इङ्गित गर्नुभयो। यदि यहाँ यतिखेर महासचिव भइदिएको भए के गर्नुहुन्थ्यो र कुन अवस्थाबाट संसद सचिवालय यतिखेर गुज्रेको होला भन्ने तपाईँको अनुमान, विश्लेषण? होइन, मैले चाहिँ भनौँ जे कुरा अहिले चाहिँ यहाँको मिडिया मार्फत गरेँ, जसप्रति चाहिँ भनौँ नि मेरो सहमति छैन, सभामुखले जुन प्रकारको व्यवहार गर्नुभएको छ, म महासचिव भए त्यही भन्थेँ, यो यहाँको गलत भयो, यो छोड्नुहोस् होइन। दलीय आबद्धता यहाँको तबसम्म थियो जब यहाँ सभामुख पद निर्वाचन पहिले हुनुहुन्थ्यो, अहिले हुनुहुन्थ्यो, ठिक छ होइन। त्यसले गर्दाखेरि अब चाहिँ तपाईँ के भन्दाखेरि सभाको सभामुख हो नि, सबै दल जो त्यहाँ प्रतिनिधित्व गर्छ उहाँहरूको सभामुख, उहाँहरूको विश्वास जित्ने पो काम गर्नु पर्यो त होइन। उहाँहरूको विश्वासमा चाहिँ सङ्कट ल्याउने काम चाहिँ सभामुखबाट भयो भने त्यो चाहिँ बरु सभामुखको भूमिकै भएन। त्यसले गर्दाखेरि जस्तो बेलायतमा भनौँ नि अहिले पनि
एउटा चाहिँ भनौँ त्यो अहिले प्र्याक्टिस मात्रै उनले गरिरहेछन्। के छ भन्दाखेरि सभामुख निर्वाचित भइसके पश्चात ऊ आफ्नो कुर्सीमा जान मान्दैन होइन, सांसदहरूले जबरजस्ती गरेर उनलाई कुर्सीमा बसाउँछ। त्यो कहाँको भने त्यो ऐतिहासिक कुरो, जतिखेर राजाले सांसद र सभामुखलाई काट्थे पाएपछि र जतिखेर चाहिँ भनौँ नि संसदले चाहिँ राजालाई चाहिँ अप्ठ्यारोमा परेको हिसाब राखेर काट्थे। त्यहाँ यहाँ चाहिँ अब जानुभएको छ कि छैन, वेस्टमिन्स्टरमा चाहिँ भनौँ त्यो हलमा जानुभयो भने त्यो भित्र पस्नुभन्दा अगाडि कसलाई कहाँ काटेको थियो भनेर ठुल्ठुलो एउटा चाहिँ भनौँ मेटल उसमा चाहिँ धातुमा चाहिँ लेखेर फलानालाई यो ठाउँमा काटेको, फलानालाई यो ठाउँमा काटेको भनेर अहिले पनि छ हेर्नुहोस् होइन। र त्यसको माने राख्दछ, किन भन्दाखेरि इतिहासबाट हामीहरूले पाठ नसिक्ने हो भने पुरानो भुलहरू फेरि दोहोरिन्छन्, त्यसैमा हामी चाहिँ भनौँ न गुम्सिएर बसिरहेको हुन्छ होइन। र यहाँ त हामीले के देख्यौँ भन्दाखेरि पुरानो भुललाई फेरि दोहोऱ्याउने चाहिँ काम भइरहेछ हामीले, आफै सच्याउने काम भएन, सचिने त्यो काम पनि देखिएन होइन। त्यसले गर्दाखेरि म के देखिरहेको छु जस्तो धेरै टाढा नजाउँ है, 3टा देश लिउँ नि, जापान, साउथ कोरिया, जर्मनी, ध्वस्त भए देश हो दोस्रो विश्वयुद्धमा। अहिले कहाँ पुगिसक्यो हेर्नुहोस्, जापान कहाँ छ, जर्मनी कहाँ छ, साउथ कोरिया कहाँ छ होइन। यो प्रकारले चाहिँ भनौँ नि सिङ्गापुर चाहिँ पहिला मलेसियाको भाग थियो है, त्यहाँ चाहिँ पार्लियामेन्टबाट छुट्टिएर छुट्टै देश खडा गर्यो। र उसको एउटा किताब छ कि ली कुआन यूको फ्रम थर्ड वर्ल्ड टु द फर्स्ट, थर्ड वर्ल्ड टु द फर्स्ट होइन, तेस्रो विश्वबाट हामी पहिलो चाहिँ विश्वको स्टेप कसरी आएको, उसले त्यो सबै कुरो लेखेको छ कि। अब त्यो म दोहोऱ्याउन चाहन्छु, तर एउटा म भन्ने प्रसङ्ग यहाँ उल्लेख गर्न चाहन्छु। मैले के समाचार पाएँ भन्दाखेरि सिङ्गापुरले चाहिँ चुइगम चपाउने चुइगम हुन्छ नि त्यो ब्यान गर्यो भनेर होइन। र सिङ्गापुरले अर्को के पनि भन्छ भन्दाखेरि संसारको सबैभन्दा सफा सुग्घर राष्ट्र भनेर पनि चिनिन्छ होइन, देश भनेर पनि चिनिन्छ। उसले बुझ्न सकेन, सायद यो फोर्सहरू भयो होला, जतापति त्यही खसालेर हिँड्यो कि त्यसले गर्दा होला भनेर। र केही समयपछि मलाई चाहिँ मलेसियाबाट सिङ्गापुर आउँदाखेरि एउटा चाहिँ पानी जहाजको इन्जिनियर मेरो छेउमा परेको थियो, चिनजान भयो, हवाईजहाजमा गफसप भयो। मैले उसलाई सोधेँ कि होइन तिमीहरूको यो मैले एउटा कुरो बुझेन, यो सिङ्गापुरमा चाहिँ चुइगम किन ब्यान्ड गरेको है। त उसले मलाई चाहिँ के भन्यो भने होइन यो चाहिँ अब स्कुल जाने केटाकेटीहरूले होइन चुइगम खाने र त्यसपछि त्यो मेट्रोबाट झर्ने बेलामा त्यो ढोकामा टाँसिदिने होइन, ढोकामा टाँसिएपछि चाहिँ मेट्रो गुड्ने बेला ढोका त बन्द नहुने होइन। त्यसले गर्दाखेरि त्यो कुन ठाउँमा टाँसेछ भनेर पत्ता लगाउनलाई केही समय लाग्ने, त्यो समयले गर्दाखेरि काम गर्ने व्यक्तिहरू आफ्नो कार्यालयमा ढिलो पुग्ने होइन। र त्यसले उनीहरूले गर्ने काममा चाहिँ नकारात्मक असर पर्यो। ली कुआन यूले के गर्दा भने ब्यान चुइगम ब्यान होइन, देशको अर्थतन्त्रमा यस्तो नकारात्मक असर पर्छ भने यो ब्यान होइन, बेनेभोलेन्ट डिक्टेटर भनेर पनि भन्छ। सुन्नु नि, त्यसपछि उसले तिमीहरूले त यो त पत्रिकामा पढेर मिडियामा आएर मात्रै थाहा पाएको, तिमीलाई एउटा कुरो थाहै छैन मैले के हो भने है। जस्तो मलेसिया र सिङ्गापुरको त बोर्डर जोडिया छ होइन, त्यहाँको इकोनोमी अलिकति सिङ्गापुरभन्दा तल भए हुनाले सामानहरू सस्तोमा पाउँछ होइन, पेट्रोलहरू डिजलहरू सस्तोमा पाउने। मान्छेहरूले के गर्दो रहेछन् भन्दाखेरि यो छुट्टीको अन्ततिर आउँदाखेरि छुट्टी हुने बेलामा सिङ्गापुरबाट मलेसिया जाने होइन, तेल टन्न गाडीमा भर्ने, आफूलाई चाहिने हप्ताभरिको चाहिँ खानेकुराहरू किनेर। यो कुरो चाहिँ उसलाई अब ली कुआन यूलाई रिपोर्ट भएको छ। उसले के गर्यो भन्दाखेरि सिङ्गापुर नम्बर प्लेटको गाडी है मलेसिया प्रवेश गर्दैछ भने त्यसको फ्युल ट्याङ्क चेक गर्नु होइन, आधी ट्याङ्क चाहिँ तेल हुनैपर्छ होइन, किन कमाउने सिङ्गापुरमा लगानी कहाँ गर्ने मलेसियामा भन्दा अर्थतन्त्रले त कुनै चाहिँ भन्नु सकारात्मक स्वरूप नलिने भयो होइन। र त्यहाँ सिङ्गापुरिनहरू जोग गर्छन् रे अहिले त गाडीको ट्याङ्की मात्र चेक गरेछ, अब मान्छेको पेट पनि उसले चाहिँ आधा फुल हुनुपर्छ भनेर कुन दिन ली कुआन यूले भन्छ भनेर ठट्टा गर्छ भन्नु भन्थ्यो कि। अब यसरी चाहिँ भनौँ नि सानो कुरोमा पनि ध्यान दिएर आफ्नो भनौँ नि अर्थतन्त्रलाई कसरी सबल बनाऊ, त्यो क्वालिटीको लिडरसिप नेतृत्वको यहाँले अपेक्षा गर्नुभयो। जस्तो भनौँ नि अब मलेसियाको मोहम्मद माथिर, मलेसिया बनाउने चाहिँ मोहम्मद माथिर हो होइन। उसले के गर्थ्यो भन्दाखेरि जस्तो हामीले राष्ट्रिय गौरवको आयोजनाहरू भनेर चाहिँ उसले
सम्बन्धित पदाधिकारीहरूलाई राखेर मन्त्रीलाई राखेर पहिला ब्रिफिङ लिन्थ्यो होइन। ब्रिफिङ लिइसकेपछि उसले के भन्छ, ल अब हेलिकप्टर चढ्ने, तिमीहरूले गरेको ब्रिफिङ अनुसार छ कि छैन प्रोजेक्ट साइटमा गएर हेर्ने। गयो, जुन ब्रिफिङ गरेछ त्यसको ठिक विपरीत पायो खण्डमा ल तेरो चाहिँ आजदेखि जागिर चेट होइन, अब फर्किने व्यवस्था आफै मिलाऊ भनेर त्यो अनकन्टार ठाउँमा चाहिँ हेलिकप्टर छोडेर फर्किन्छ। त्यसै मान्छे डराए, सचेत भए, अरे बाबा यसलाई त कागजले मात्रै नपुग्दो रहेछ, यो त गएर आफ्नै साइटमा गएर हेर्छ, यसलाई चित्त बुझेन भन्दा हाम्रो त भविष्य खराब भयो होइन। त्यसरी हो कि देश बनाउने भने आवश्यक पर्दा त्यो क्वालिटी त्यो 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 ढङ्गले क्रुर पनि हुन पनि सक्नुपर्छ भन्ने। अब 1 मिनटमा मात्रै, मसँग समय भएन कृपया। कर्णाली प्रदेशमा फ्लोर क्रस भयो, अब गण्डकीतर्फ पनि त्यो प्रेरित हुने र अरू प्रदेशहरूमा पनि त्यो सम्भावनातर्फ उन्मुख छ र त्यसको प्रत्यक्ष असर सिंहदरबारमा पर्ने देखा पर्छ। यो सरकार अल्पमतकै स्थितिमा छ। अब जुन अन्यल छ अन्ततोगत फेरि भोलि अर्ली इलेक्सनतर्फै सायद देश प्रेरित हुँदैछ भन्ने अर्थ पनि लाग्दछ, विकल्प कुनै दिन नसक्ने स्थिति हुँदा। त भोलि चुनाव हुन्छ, फेरि त्यसले पनि हङ पार्लियामेन्ट क्रिएट गर्छ। त यो त एक पछि अर्को हाम्रो त दुर्दशा पो हुने भयो त। यो के गर्ने होइन, मैले भन्ने यसको लागि त अब हामीहरू सबै दलहरू मिलेर निर्वाचन प्रणाली जुन हामीले संविधानमा व्यवस्था गरेछौँ त्यो हामीले चाहिँ सुधार गर्नुपर्छ। या त पूर्ण समानुपातिकमा जाऊँ होइन, या चाहिँ भनौँ नि पूर्ण चाहिँ हामीहरू प्रत्यक्ष निर्वाचनमा जाऊँ। यो मिसमास गरेर चाहिँ भनौँ नि जात्रा देखाउने काम चाहिँ नगरौँ। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्य किरण गुरुङ, संसद सचिवालयका पूर्व महासचिव। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।